नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा लोकसेवा सँगसँगै शिक्षा सेवालाई पनि अति महत्त्वपूर्ण रहेको नेपालको भूगोलसँग सम्बन्धित अति सरल र अति सम्भावित साथसाथै लोकसेवामा धेरै पटक सोधिसकेको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, इलामको श्री अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? इलामको श्री अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ दिपेन्द्र शिखर। त्यस्तै गरी प्रश्न नम्बर दुईमा रहेको छ, प्रश्न नम्बर दुई यस प्रकार रहेको छ, विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? यसको उत्तर रहेको छ पूर्वी घ्याच। यो 65-71 मिटरको उचाइमा पर्दछ। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? यसको उत्तर रहेको छ पूर्वी घ्याच। यो चाहिँ कालीगण्डकी नदीले बनाएको घाँटी हो। यसको उचाइ भनेको 65-71 मिटरमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर तिनमा रहेको छ, नेपालको कुन हिमाली खण्डलाई हिमरेखामाथिको भाग मानिन्छ? नेपालको कुन हिमाली खण्डलाई हिमरेखामाथिको भाग मानिन्छ? यसको उत्तर रहेको छ मुख्य हिमालय। त्यस्तै गरी प्रश्न नम्बर चारमा रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ वा बुझिन्छ? यसको उत्तर रहेको छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। तिनवटा जिल्लालाई माथिल्लो सगरमाथा भनेर चिनिन्छ, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई। त्यस्तै गरी प्रश्न नम्बर पाँचमा रहेको छ, सगरमाथा चुचुरोको औसत चौडाइ कति रहेको छ? सगरमाथा चुचुरोको औसत चौडाइ कति रहेको छ? यसको उत्तर रहेको छ 7 मिटर। साथीहरू, सगरमाथाको नयाँ उचाइ त यहाँहरूलाई जानकारी नै होला, 8848.86 मिटर। त्यस्तै गरी प्रश्न नम्बर छमा रहेको छ, हिमाल पारिका जिल्ला भनी कुन कुन जिल्लालाई चिनिन्छ? हिमाल पारिका जिल्ला भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ मनाङ र मुस्ताङ। त्यस्तै गरी प्रश्न नम्बर सातमा रहेको छ, नेपाल पिक कहाँ पर्दछ? नेपाल पिक कहाँ पर्दछ? यसको उत्तर रहेको छ ताप्लेजुङ। त्यस्तै गरी प्रश्न नम्बर आठमा रहेको छ, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको उत्तर रहेको छ आमादब्लम। नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको उत्तर रहेको छ आमादब्लम। त्यस्तै गरी प्रश्न नम्बर नौमा रहेको छ, पाँचचुलीको हिमाल भनी चिनिने हिमाल कुन हो? पाँचचुलीको हिमाल भनी चिनिने हिमाल कुन हो? यसको उत्तर रहेको छ कञ्चनजङ्घा। पाँचचुलीको हिमाल भनेर चिनिने हिमाल कञ्चनजङ्घा हो। त्यस्तै गरी प्रश्न नम्बर दसमा रहेको छ, कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? यसको उत्तर रहेको छ 5000 मिटर। त्यस्तै गरी प्रश्न नम्बर एघारमा रहेको छ, नेपालको कुन सहरको पुरानो नाम मणिगल हो? नेपालको कुन सहरको पुरानो नाम मणिगल थियो? यसको उत्तर रहेको छ पाटन। त्यस्तै गरी प्रश्न नम्बर बाह्रमा रहेको छ, देशे मरुझिया कहाँ पर्दछ? देशे मरुझिया कहाँ पर्दछ? यसको उत्तर रहेको छ याटाकाटोल, काठमाडौँ। त्यस्तै गरी प्रश्न नम्बर तेह्रमा रहेको छ, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ वीरगन्ज। त्यस्तै गरी प्रश्न नम्बर चौधमा रहेको छ, सबैभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? सबैभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ महोत्तरीको जलेश्वर। सबैभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ महोत्तरीको जलेश्वर। त्यस्तै गरी सबैभन्दा अग्लो ठाउँमा रहेको जिल्लाको सदरमुकाम हुम्लाको सिमीकोट हो। त्यस्तै गरी प्रश्न नम्बर पन्ध्रमा रहेको छ, बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? यसको उत्तर रहेको छ मण्डपगिरी। त्यस्तै गरी प्रश्न नम्बर सोह्रमा रहेको छ, विराटनगरको पुरानो नाम के हो? विराटनगरको पुरानो नाम के हो? यसको उत्तर रहेको छ गुग्राहा। विराटनगरको पुरानो नाम के हो? यसको उत्तर रहेको छ गोग्राह। त्यस्तै गरी प्रश्न नम्बर सत्रमा रहेको छ, स्वयम्भूको पुरानो नाम के हो? स्वयम्भूको पुरानो नाम के हो? यसको उत्तर रहेको छ पद्मकण्ठगिरी। स्वयम्भूको पुरानो नाम के हो? यसको उत्तर रहेको छ पद्मकण्ठगिरी। त्यस्तै गरी प्रश्न नम्बर अठारमा रहेको छ, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो?
तीन तीर बाट नदीले सीमाना छुट्याएको जिल्ला कुन हो यसको उत्तर रहेको छ ओखलढुङ्गा त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ 90% भन्दा बढी नदी खोलाले सीमाना छुट्याएको जिल्ला कुन हो 90% भन्दा बढी नदी खोलाले सीमाना छुट्याएको जिल्ला कुन हो यसको उत्तर रहेको छ कैलाली त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ अमलेखगञ्जको पुरानो नाम के हो अमलेखगञ्जको पुरानो नाम के हो यसको उत्तर रहेको छ पिछ्याखोरी अमलेखगञ्जको पुरानो नाम के हो यसको उत्तर रहेको छ पिछ्याखोरी त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ वाल्मीकि नगरको पुरानो नाम के हो वाल्मीकि नगरको पुरानो नाम के हो यसको उत्तर रहेको छ भैंसालोटन वाल्मीकि नगरको पुरानो नाम के हो यसको उत्तर रहेको छ भैंसालोटन त्यस्तै गरी प्रश्न नम्बर 22 मा प्रश्न नम्बर 22 यस प्रकार रहेको छ नेपालबाट लासा अर्थात तिब्बतको दूरी कति रहेको छ नेपालबाट लासा तिब्बतको दूरी कति रहेको छ यसको उत्तर रहेको छ 840 मिटर नेपालबाट लासा तिब्बतको दूरी कति मिटर रहेको छ यसको उत्तर रहेको छ 840 किमी त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ हिमालदेखि चुरे पहाडसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला कुन हो हिमालदेखि चुरे पहाडसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला कुन हो यसको उत्तर रहेको छ धादिङ हिमालदेखि चुरे पहाडसम्म फैलिएको सबैभन्दा लामो जिल्ला धादिङ हो त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ 12,000 फिट भन्दा माथिका धार्मिक क्षेत्रहरू कुन कुन हुन् 12,000 फिट भन्दा माथिका धार्मिक क्षेत्रहरू कुन कुन हुन् यसको उत्तर रहेको छ गोसाईकुण्ड र मुक्ति क्षेत्र 12,000 फिट भन्दा माथिका धार्मिक क्षेत्रहरू गोसाईकुण्ड र मुक्ति क्षेत्र हुन् त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्छ स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्छ यसको उत्तर रहेको छ प्युठान त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो यसको उत्तर रहेको छ सोलुखुम्बु त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो यसको उत्तर रहेको छ बागलुङ त्यस्तै गरी साथीहरूलाई जानकारीको लागि नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला बागलुङ हो भने भारतको नक्सासँग मिल्दोजुल्दो नेपालको जिल्ला सङ्खुवासभा हो भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला सङ्खुवासभा हो त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ हलेसी मन्दिर कुन जिल्लामा पर्दछ हलेसी मन्दिर कुन जिल्लामा पर्दछ यसको उत्तर रहेको छ खोटाङ त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो यसको उत्तर रहेको छ कोलकाता नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो यसको उत्तर रहेको छ कोलकाता त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ यसको उत्तर रहेको छ कोशी टप्पु नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ यसको उत्तर रहेको छ कोशी टप्पु यो सुनसरी जिल्लामा पर्दछ त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ यसको उत्तर रहेको छ जापान नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ यसको उत्तर रहेको छ जापान त्यस्तै गरी प्रश्न नम्बर 32 रहेको छ नेपालको सबैभन्दा जाडो हुने ठाउँ कुन हो नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो यसको उत्तर रहेको छ मुस्ताङ त्यस्तै गरी प्रश्न नम्बर 33 रहेको छ नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो यसको उत्तर रहेको छ नेपालगञ्ज त्यस्तै गरी प्रश्न नम्बर 34 रहेको छ नेपाल भन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ नेपाल भन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ यसको उत्तर रहेको छ 65 गुणा
त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, गोर्खा नामको टोल विश्वको कुन देशमा रहेको छ? गोर्खा नामक टोल विश्वको कुन देशमा पर्छ? यसको उत्तर रहेको छ फ्रान्स। साथीहरू, गोर्खा नामक टोल फ्रान्समा रहेको छ भने नेपाल नामक गाउँ जापानमा रहेको छ, यो हामीले बोल्न आउनु भएन। त्यस्तै गरी प्रश्न नम्बर 36 रहेको छ, विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? यसको उत्तर रहेको छ पोर्चुगल। त्यस्तै गरी प्रश्न नम्बर 37 रहेको छ, हेलम्बु कुन जिल्लामा पर्दछ? हेलम्बु कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। त्यस्तै गरी प्रश्न नम्बर 38 रहेको छ, काँक्रे विहार कुन जिल्लामा पर्दछ? काँक्रे विहार कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सुर्खेत। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ, प्रसिद्ध मनाकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? प्रसिद्ध मनाकामनाको मन्दिर कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ गोर्खा। साथीहरू, आजको अन्तिम प्रश्न रहेको छ 40 औं प्रश्न, यो तपाईँहरूको लागि हो विशेष। काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो? यसको उत्तर कमेन्टमा लेख्नुहोला। साथीहरू, हामीले यहाँ नेपालको भूगोलसँग सम्बन्धित 40 वस्तुगत प्रश्न उत्तरहरू प्रस्तुत गऱ्यौँ। हाम्रो भिडियो कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भिडियो राम्रो लागेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल्को बटनमा क्लिक गर्नुहोला, ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुगोस्। धन्यवाद। यहाँको बाँकी पल शुभ।